भयो साथी हो, आज चाहिँ म तपाईँहरूलाई स्पेसली नेपालीमै यो भिडियो बनाइराखेको छु। हामी प्रायः जस्तो इङ्ग्लिसमा अलिकति केही कुरा बोलेर भिडियो बनाउने गर्थ्यौँ, आज चाहिँ म तपाईँहरूलाई नेपालीमै बोलेर चाहिँ एउटा भिडियो बनाइराखेको छु। विशेष आज भिडियो बनाउनुको कारण चाहिँ के हो त भन्दाखेरि खालिज पालन अथवा फ्याजन भन्छ अथवा वनकुखुरालाई पाल्ने तयारी अनि त्यसको लागि चाहिने विशेष सामग्री अनि त्यसको लागि चाहिने ठाउँ यी विविध कुराहरूको विषयमा म केही कुराहरू गर्नेछु। तपाईँहरूलाई यदि फ्युचरमा खालिज पालन गर्ने मन भएको छ अथवा इच्छा गर्नुभएको छ भने तपाईँलाई के कुरा चाहिन्छ है, तपाईँले ठुलो इन्क्लोजरमा पाल्ने रहर गर्नुभएको छ कि सानो इन्क्लोजरमा पाल्ने रहर गर्नुभएको छ कि अथवा तपाईँले जस्तै घरको लागि पाल्ने तयारी गर्दै हुनुहुन्छ या त तपाईँले कमर्सियली रेज गरेर बेच्नको लागि अथवा हन्टिङ फार्मको लागि अथवा हन्ट गर्ने एरियाको लागि उत्पादन गर्ने तयारी गर्दै हुनुहुन्छ। इट डिपेन्ड्स अन यु है, त्यो तपाईँहरूमा भर पर्ने कुरा हो। र आज चाहिँ मैले हाम्रो बिचमा हाम्रो फार्ममा केही फेजनहरू हामीले पालेका छौँ, कालिज पालेका छौँ, रिङने फेजन है पालेका छौँ, र त्यसलाई हामीले ब्रुडरमा राखेर लामो समयसम्म ब्रुडरमा राखेर अनि हामीले जङ्गलमा छोड्दाखेरि केही कमी कमजोरीहरू पाएका छौँ, जुन कुराहरू चाहिँ आज म तपाईँहरूलाई बताउन गइराखेको छु है। नेट सबैभन्दा ठुलो प्रब्लम त नेट, त्यसको हाइट नमिल्दाखेरि प्रायः जस्तो फेजन्टहरू खालि चाहिँ त्यो आफ्नो नाकमा ब्लाइन्डर लगाएको भएको कारणले गर्दाखेरि गएर झुन्डिने अनि मर्ने, त्यो ब्लाइन्डर अड्किएपछि ननिक्लिने भएको कारणले गर्दाखेरि हामीले केही कालिजहरू गुमाएका छौँ। त्यस कारणले गर्दाखेरि त्यसको हाइट अलिकति बढाउनु पर्ने भएकोले गर्दाखेरि आज मैले केही पोस्टहरू लिएर आएको छु अनि पोस्ट लगाएर हामी त्यसको हाइट बढाइदिनेछौँ अनि तिनीहरूले शैलीसँग उड्न सक्नेछ। अहिले पुरै उड्ने चाहिँ भएको छैन, उड्छ तर पनि उनीहरूको केही कमी कमजोरीले गर्दाखेरि उनीहरू नेचुरली उड्न सकेको छैन है। र मसँग यहाँनिर केही पोस्टहरू छ, म तपाईँलाई देखाउनेछु अनि त्यो हामी पोस्ट लगाएर गाड्नेछौँ अनि त्यसको हाइट हामी इन्क्रिज गर्नेछौँ। म केही कालिजहरू तपाईँलाई देखाउनेछु र तपाईँहरूलाई कालिज पाल्ने अथवा खाने रहर भए होइन अथवा कसरी पाल्न सकिन्छ, के गरेर पाल्न सकिन्छ, यसको लागि के कानुनी मापदण्ड छ होइन, सरकारद्वारा कसरी हामीले यसलाई लाइसेन्स प्राप्त गर्ने भन्ने विषयमा तपाईँलाई जान्ने जिज्ञासा भए म आउने दिनहरूमा फ्युचरमा यस्तै भिडियोहरूद्वारा लिएर आउनेछु। तपाईँहरूले त्यो भिडियो हेरेर आफ्नो जानकारी कलेक्सन गरेर तपाईँहरूले प्रोसेस गर्न सक्नुहुनेछ। तर अहिले चाहिँ म तपाईँहरूलाई त्यो कालिज फार्मतिर लिएर जानेछु अनि त्यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ हामी के कस्ता तयारी गरेका छौँ, हामीले त्यहाँ कसरी त्यहाँ हरेक कुरा इम्प्लिमेन्ट गरेका छौँ र अनि त्यो लगाए बापत हामीले त्यहाँबाट कटनी के गर्नेछौँ त भन्ने विषयमा तपाईँहरू हेर्न सक्नुहुनेछ। हस्त साथी, अहिले म तपाईँहरूलाई त्यता लिएर जानेछु। तपाईँहरूलाई यदि यो भिडियो मन पर्यो भने है अभियसली तपाईँहरूले यसलाई के गरिदिनु भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। यसलाई हेरेर मात्रै तपाईँहरूले मनोरञ्जन नलिदिनु होला, किनभने हामीलाई तपाईँहरूको सहायताको आवश्यकता छ, तपाईँहरूको सल्लाहको आवश्यकता छ तपाईँहरूको, अनि तपाईँहरू जस्तै भ्युवर्स अन्य धेरै दर्शकहरू जसले आज भिडियो हेरेर हामीलाई जानकारी दिन सक्नुहुनेछ, अन्य अरू शिक्षकमूलक कुराहरू दिन सक्नुहुनेछ, किनभने हामी बिगिनर्सहरू हौँ, हामी त्यति साह्रो प्रोफेसनली हरेक कुरा गर्न जान्दैनौँ। अनि जसले कालिज पालन लामो समयसम्म गर्दै आउनु भएको छ उहाँहरूलाई धेरै कुरा थाहा हुन सक्छ अनि उहाँहरूले हामीलाई कमेन्टमा सेयर गर्नुहुनेछ अनि उहाँहरूको कमेन्टद्वारा हामीले केही प्रगति गर्न सक्नेछौँ, उपलब्धि गर्न सक्नेछौँ, परिवर्तन गर्न सक्नेछौँ है। प्लिज साथी, तपाईँहरूले यो भिडियोलाई जतिसक्दो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस् है। तपाईँहरूको एक लाइकले, तपाईँहरूको एक सेयरले हामीलाई अन्य भिडियो बनाउन उत्साह मिल्नेछ र हामी आउने दिनहरूमा तपाईँहरूलाई रोचकिला भिडियोहरू देखाउँदै जानेछौँ है। फार्म ब्लग कसरी गर्ने अथवा फार्मिङ जीवन कस्तो छ होइन, फार्ममा के कस्ता कुराहरू गरेर जीवन बिताउन सकिन्छ, आम्दानी गर्न सकिन्छ, आफ्नो दैनिक जीविका कसरी, जीविकोपार्जन कसरी गर्न सकिन्छ, आफ्नो पेट कसरी भर्न सकिन्छ भन्ने विषयमा म तपाईँहरूलाई भिडियो बनाउँदै जानेछु है। त हस् साथी, ल बाद यो टर्की हामीले केही समय अगाडि मात्रै ल्याएको, भर्खरै सानो बच्चा ल्याएको थियो, अहिले यत्रो भइसक्यो है। यो फुल ग्रोन त होइन, हामीसँग अर्को फुल ग्रोन टर्की छ, तर यो पनि एकदमै धेरै ठुलो हेभी वेटको भइसकेको छ है। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यो गार्ड डग हो, ग्रेट फेरनेस माउन्टेन डग म्याक्स, यो एकदमै ठुलो डग हो है। र यहाँनिर मैले अब यसलाई पोस्टलाई यहाँनिर माथि बिर्को लगाएको छु है, अनि यसले चाहिँ माथि जाली च्यात्नबाट बचाउनेछ, अनि यहाँनिर पोस्टहरू छ हामीसँग, यसो पोस्टलाई लगेर म त्यहाँनिर गाड्नेछु
अनि त्यस पछाडि हामी जालीलाई उचाल्नेछौँ है त। गाउँमा बसेपछि धेरै मेहनत गर्नुपर्छ, सबै मेहनत गरे अनुसार असलै हुन्छ राम्रै हुन्छ भन्ने कुराहरू होइन, र सङ्घर्ष गर्न छोड्नु हुँदैन, नेभर गिभ अप भन्ने कुरा चाहिँ हामीले कन्टिन्यू लिइराख्नुपर्छ है। र यहाँ हाम्रो हाँस चढिराखेको छ, अब यहाँनिर भन्ने कुखुरा चढिराखेको छन्, फरायो तपाईँले देख्न सक्नुहुन्छ, फराय पालन है, यहाँ यसरी गाई पालन, यहाँ गाई तपाईँले देख्न सक्नुहुन्छ, गाई पनि छ साथी गाई है त साथी हो। गाईबस्तु पालन सुरु हुँदैछ यहाँ है, त्यो हाम्रो जर्सी गाई हो, बाछो त्यहाँ पर छ है, र यता अब बारीतिर जाने काम हुँदैछ है। अब यहाँ हामी तपाईँलाई देखाउनेछौँ कसरी सङ्घर्षका दिनहरू सुरु हुन्छन् र यसलाई सहज प्रकारले कसरी अन्त्य गर्ने, यो सबै आफूमा भर पर्ने कुराहरू। गरौँ साथी, हौसरा चटुक्का पारेर कामतिर जाने तयारी है त। अब हामी काममा जाँदैछौँ है, काममा ल ल साथी हो, बाख्रा नि हेरिहालौँ है, बोर प्रजातिको बाख्रा, केही किको पनि मिक्स भएको छ यहाँनिर। अब यसरी बाख्रा पालन, गाई पालन, पशुपालन, पन्छी पालनबाट आम्दानी गर्ने अनि आफ्नो लाइफ सस्टेन गर्ने है त। ल साथी हो, यो चाहिँ हाम्रो कालिज पालनको लागि तयारी गरिएको ठाउँ हो। ल हेर्नुहोस्, यो यसको बस्ने ठाउँ यहाँनिर छ है, हामीले यसलाई फेन्स गरेका छौँ, च्यादर लगाएर टिन लगाएर हामीले यसमा फेन्स गरेका छौँ, ताकि यो फेन्स किन गरियो भन्दा चाहिँ यहाँ बाहिरबाट कुनै कुराले रेकुनले स्यालले केही कुराले भित्र नदेखोस् र भित्रकोले पनि बाहिर नदेखोस्, त्यो भएपछि उनीहरू पनि डराउँदैन, आँकिँदैन र बाहिरको पनि भित्र जानलाई तयारी गर्दैन है। त्यस कारणले गर्दा दुई साइडलाई यसले फाइदा छ भनेर हामीले यसलाई लगाएका छौँ। माथिबाट यहाँ एयर सर्कुलेसन प्लस यहाँनिर हामीले फेन्स नेटिङ लगाएका छौँ, अनि माथिबाट नेट छ, यो उडेर जान नसकोस् भनेर नेट लगाएको छ। तर यो नेट लो भएको कारणले गर्दाखेरि चाहिँ प्रायः जस्तो कालिजहरू चाहिँ झुन्डेर त्यो अड्किएर झुन्डेर मरेको कारणले गर्दाखेरि हामीले यसलाई उचाल्ने तयारी गरेका छौँ है। अनि यहाँ हाम्रो यो छ, अनि कालिज पालनको लागि हामीले यहाँ विविध कुराहरू हेर्नुपर्नेछ है। र हेर्नुहोस् त, यहाँ नेटिङ देखिराख्नु भएको छ, यो नेट चाहिँ यो ठिक्क मेरो टाउकोसम्म मात्रै छ है, यसलाई अलिकति हामीले उचाल्नुपर्ने छ, कुनै ठाउँमा एकदमै होचो पनि छ, तपाईँले पर देख्न सक्नुहुनेछ है, एकदमै होचो पनि छ। र कालिज पाल्दाखेरि हामीले ध्यान पुऱ्याउनु पर्ने कुराहरू चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नेटिङ एकदमै इम्पोर्टेन्ट, यसको हाइट एकदमै इम्पोर्टेन्ट छ, र यसलाई होचो राख्यो भने धेरै जस्तो कालिजहरू चाहिँ त्यो त्यसको नाक्री लगाएको ब्लाइन्डर्स अड्किएर मर्ने भएको कारणले गर्दाखेरि समस्या हुने रहेछ है। अनि यो हामीले यसलाई सेल्टर बनाएको छौँ, यो सेल्टर हो, यहाँ चाहिँ पानी परेको बेलामा धेरै घाम लागेको बेलामा उनीहरू आएर बस्छ, चारो पानी खाने ठाउँ उनीहरूको है यहाँनिर। ल हेर्नुहोस् है, यसरी तपाईँहरूले प्रबन्ध गर्न सक्नुहुनेछ है, ठुलो ठाउँ छ भने ठुलै प्रकारले गर्नु, सानो ठाउँ छ भने सानै। यहाँ हामीसँग दुई तिन कठा लगभग जमिन छ, यो जमिनलाई हामीले प्रयोग गरेका छौँ, अनि यहाँनिर साधारण मसिनो मसिनो खालको बोट वृक्ष झारहरू छ, यसैमा यिनीहरू हाइट गर्ने, लुक्ने र चर्ने यिनीहरूले गरेको हामी पाउँदछौँ है। र तपाईँहरूलाई यहाँ देख्न सक्नुहुनेछ, अब यो जाली हामीले उचाल्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले यहाँ अलिकति सङ्घर्ष उठाउनु छ होइन। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ कालिज म पर कुद्दैछ है, म पर कुदिराखेको छ, हामीसँग धेरै हुनुपर्छ, यहाँनिर लगभग 60-70 कालिज छ हामीसँग अहिले है। र यो कालिज तपाईँले हेर्नको लागि चाहिँ म हामीसँग कुदिराखेको छु, तपाईँले देखिराख्नु भएको होला सायद, म तपाईँलाई कालिज देखाउँछु है त यहाँनिर। ल कालिजहरू चाहिँ यस्तो बोट वृक्ष झारमा बस्न उनीहरू रुचाउँछ, यहाँको गुँडहरू यताउँदो छ है, यिनीहरू एकदमै यहाँ अहिले कता कता उडिराखेको छ, कुदिराखेको छ, प्रायः यिनीहरू चाहिँ हिँड्छ है।
उड्ने भन्दा नि हिँड्ने बारी यिनीहरूले गर्दछ है. यसले यहाँ देख्न सक्नुहुन्छ यहाँ एकदमै झारभित्र जङ्गलभित्र लुक छ यिनीहरू छिटो लुक छ है. उहाँहरू कति छिटो उफ्रिँदै कुदिराखेको छ है त. यहाँनिर धेरै कालिजहरू छ यहाँ हेर्नुहोस् न धेरै मात्रामा यहाँ तपाईँले देख्न सक्नुहुन्छ है. यिनीहरू यहाँ हेर्नुहोस् पर कुनामा ल हेर्नुहोस् कुनामा हेर्नुहोस् त ल यो कालिजहरू हो है. कालिज रिङ नेक फेजन भनेको चाहिँ ल साथी यस्तो हुन्छ है. यहाँ भाले पोथी गरेर हामीसँग केही मात्रामा छ है. यो भाले पोथी कालिजहरू हो है. अब यहाँ हामीले यसलाई मर्नबाट वञ्चित गर्नुपर्ने हुन्छ र एकदमै एक्टिभ जात पनि हुँदो रहेछ यो. एकदमै दौडिन सक्ने कुद्न सक्ने हुन्छ यो है. यहाँनिर हेर्न सक्नुहोस् तपाईँले हेर्न सक्नुहुन्छ ल हेर्नुहोस् यो रिङनेक फेजन अब निकै ठुलो भइसक्यो. यो छिप्पिँदैछ फुल्ली ग्रोन त भएको छैन तर पनि यो ठुलो हुँदैछ. अब यो हामीले जालीलाई उचाल्नेछौँ है त ल. ल यो हाम्रो पोस्ट हो है. अब त्यसलाई हामी गमला हाल्छौँ. पहिला गमला लगाउँ त भाइ. गमला लगाउने है माथिबाट त्यो चाहिँ त्यसले जाली च्यात्दैन एकदमै स्मुथ हुन्छ फ्लेक्सिबल हुन्छ त्योहरू माथि राख्नको लागि. अब हामी पोस्टलाई यहाँ राख्छौँ है. लगभग हामीले 1 फिट गाडेका छौँ. माटो लगाएर हल्का दरो बनाइदिने मात्रै खासै यसले केही थाम्नु पर्दैन. जाली उचाल्ने मात्रै काम हो यसको है. ल हेर्नु साथी हो यसरी उचाल्यो भने चाहिँ इनफ स्पेस हुन्छ यिनीहरूलाई फ्लाई गर्नको लागि है यहाँ उड्नको लागि. ल हेर्नुहोस् त कम्फर्टेबल हुन्छ. हामीसँग पहिला एकदमै होचो थियो. अब यसलाई उचाल्नु छ जब हामी यसलाई फुल्ली उचालिदिन्छौँ त्योपछि एकदमै सहिलोसँग यिनीहरू उड्न सक्छ है. ल यो भयो हाम्रो फाइनल पोस्ट लगाउने कामको काम पूर्णताको लक्षण है. यसरी पोस्ट लगाएर नेट उचाल्नुपर्ने हुन्छ. अब यहाँ हामीसँग लगभग यो 6 फुट हाइट छ है. त्योपछि अब हामीले यसलाई भेट्दैनौँ है. अनि त्योपछि चरालाई पनि उड्न सजिलो हुन्छ इजिली यिनीहरूले फ्लाई गर्छ यहाँभित्र है. एकदमै हेर्नुहोस् ल कम्फोर्टेबल्ली हामीले यसलाई बिममा प्रत्येक बिममा हामीले बकेटको बिर्को बकेट के घोप्याएर लगाएको छौँ. त्योपछि त्यसले जाली च्यात्दैन है सेफ हुन्छ. र अनि यसरी तपाईँले बनाउनु भयो भने चाहिँ फ्लाई पेन एकदमै सजिलो हुन्छ र यहाँनिर वन कुखुरा हुर्काउन सजिलो हुन्छ है. तपाईँले ध्यान दिनुपर्ने नेट फेन्स अनि तपाईँको भित्रको पोस्ट अनि त्यसको सेल्टर र अनि फिड अनि वाटर सप्लाई एकदमै इम्पोर्टेन्ट छ. यति कुरा गर्न सक्यो भने हामीले यसलाई फुल्ली इन्क्लोज एरियामा मजाले हामी फेजन राइज गर्न सक्छौँ. ल भनेपछि यति ठुलो एरिया छ यहाँनिर है. लगभग तपाईँको यहाँनिर 500-600 चरा चाहिँ मजाले यहाँ हुर्काउन सकिन्छ है. ल अब यसरी चाहिँ काम हामीले सिद्धाएका छौँ साथी हो है. अब तपाईँहरूलाई हाम्रो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला र आउने दिनहरूमा तपाईँले अभियसली यस्तै रोचकिलो भिडियोहरू हेर्न पाउनुहुनेछ. ल हेर्नुहोस् फार्मलाई एकदमै स्ट्रगल छ स्ट्रगलपूर्ण. घामले डढेर रातो पिरो भएर पसिनासरि काम गर्नुपर्ने हुन्छ तर लङ टाइममा यसले तपाईँको पसिनाको हरेक मूल्य चुकाउँछ है. This kind of the last video. Thank you so much for watching and hope to see you in the next video. Thank you.